प्रचंड के बारे में माओवादी केन्द्र का कार्यकर्ता गलत होइनन्, उनीहरु त देश का लागि भनेर लडे, देश का लागि भनेर। तर नेताले चाहिँ के का लागि लड्दै थिए भन्ने अहिले त थाहा पाउनु भयो नि तपाईहरुले, के का लागि लडेका थिए। देशको पक्षमा चो बोल्न सक्छन्, देशको राष्ट्रियताको पक्षमा राष्ट्रिय हितको पक्षमा बोल्न सक्छन्, कसका विरुद्ध लडेका थिए। राजासँग उनको सम्झौता थियो, राजासँग हाम्रो कार्यगत एकता थियो भनेर वीरेन्द्रको वंशनाश भएका बेला बाबुराम भट्टराईले कुरस्थ भनेका छन्, नेकपा माओवादीको राजासँग कार्यगत एकता थियो, त्यो भनेका छन्। कसका विरुद्ध भन्दा पार्टीहरूका विरुद्ध, बहुदलका विरुद्ध, बहुदलीय व्यवस्थाका विरुद्ध लड्या थियो उनी, राजासँग त सम्झौता गरेका थियो। मैले त्यस अलिक अगाडि पनि भने, चुनाव अगाडि पनि मैले भने, 2060 साल माघ 18 गते राति 1 बजे ज्ञानेन्द्रका प्रतिनिधि र प्रचण्डका प्रतिनिधिहरूका बिचमा बसेर सम्झौता भएको थियो र त्यो सम्झौता अनुसार 60 साल माघ 19 पुष 21 गते होइन होइन अभिनन्दन कार्यक्रम सुरु भयो राजाको गुणगानमा 60 साल पुष 19 गते। त्यसभन्दा अगाडि राति 1 बजे ज्ञानेन्द्रका प्रतिनिधि र प्रचण्डका प्रतिनिधि बसेर सम्झौता गरे, एकअर्कालाई साथ दिने, प्रचण्डले राजा मान्ने, राजाले खु गरेर प्रचण्डलाई अरू पार्टीहरूलाई प्रतिबन्ध गरेर अरूलाई ठोकठाक गरेर झ्यालखान हालेर उनलाई प्रधानमन्त्री बनाएर, उनको एउटा शब्द छ बेनिभोलेन्ट डिक्टेटरसिप भन्ने, के भने हो भने डिक्टेटरसिप पनि बेनिभोलेन्ट, अधिनायकत्व तानाशाही पनि भलाद्मी खालको भद्र खालको परोपकारी खालको भलाद्मी खालको भनौँ न भलाद्मी तानाशाह दुष्ट भलाद्मी कस्तो हुन्छ त्यो, त्यस्तै एउटा भलाद्मी परोपकारी कल्याणकारी प्रधानमन्त्री प्रचण्ड हुने राजा राख्ने भन्ने सम्झौता भएको थियो र 60 साल पुष 19 गतेबाट विराटनगरबाट ज्ञानेन्द्र शाहको अभिनन्दन, माओवादी कार्यकर्ता माओवादीबाट आउनुभएका साथीहरूलाई थाहा छ, विभिन्न ठाउँमा ज्ञानेन्द्रलाई अभिनन्दन गर्न लगाइएको थियो। रोल्पा रुकुम कुनै दलको नेता जान नहुने, ज्ञानेन्द्र जाँदा हजारौँ दसौँ हजार मान्छेले त्यहाँ फुलमाला पुष्पगुच्छा दिएर जय जय ज्ञानेन्द्र भनेर भन्ने, त्यो कहाँबाट आयो, तमासा थियो एउटा। माघ 19 गते बल्ल प्रचण्डको सपना भङ्ग भयो 61 सालमा जब ज्ञानेन्द्रले प्रचण्डलाई आतङ्ककारी भने र यिनलाई ठेगान लाउनुपर्छ भने, त्यसपछि उनी रेडियो सुनिराखेका थिए अब भोलि प्रधानमन्त्री हुन्छु बोलाउँछ हेलिकप्टर लिएर भनेर ठानेका थिए, ठेगान लाउँछु भनेपछि खतराका भुइँमा रेडियो राखेर धोका दियो भने। यसरी कसका विरुद्ध लडेका थिए त, राजासँग सम्झौता गरी गरिकन कसका विरुद्ध लडेका थिए, प्रचण्डजीले जवाब दिनु पर्यो कसका विरुद्ध। उहाँ भन्नुहुन्छ गणतन्त्र, जनयुद्धले गणतन्त्र ल्यायो, जनयुद्ध 63 सकियो 63 वैशाखमा, 65 जेठमा बल्ल गणतन्त्र आयो, जनयुद्ध त 63 वैशाखमा सिद्धिया थियो त, 13 गते उहाँले युद्ध विराम पनि गर्नुभयो, मङ्सिर कति गते बृहत् शान्ति सम्झौता, मङ्सिर 5 गते 63 साल मङ्सिर 5 गते बृहत् शान्ति सम्झौता भए, हतियार बुझाउने ओर्ने क्यान्टनमेन्टमा राख्ने ओर्ने सबै काम भइसके, अनि प्रधानमन्त्रीका लाइनमा प्रचण्ड बसिसके,
त्यस स्थितिमा गणतन्त्र त्यो त पार्लियामेन्टले निर्णय गरेर पार्लियामेन्टले निर्णय गरेर हटाएको हो दुई वर्षपछि. त्यसकारण कुनै जनयुद्धले दरबार